अबदेखि चाहिँ अपेक्षित 18 इन्च है, अपेक्षित चाहिँ 18 इन्च, न्यूनतम 15 इन्च र अपेक्षित 18 इन्च। बाल मैत्री राष्ट्रिय विद्यालय प्रारूप अनुसार विद्यार्थीको डेस्कको न्यूनतम साइज कति हुनुपर्छ भनेर प्रश्न आयो भने तपाईहरुले के लेख्नुस् त, यसको न्यूनतम साइज चाहिँ झन्डै झन्डै यति हुनु पर्यो। अर्को दोस्रो लेखौं, शिक्षक तालिमको अवधारणालाई प्रचार गर्ने पहिलो विद्वान कसलाई भनिन्छ? शिक्षक तालिमका पिता वा पहिलो विद्वान? शिक्षक तालिमका पिता, शिक्षक तालिमका पिता वा शिक्षकलाई तालिम दिनुपर्छ भन्ने पहिलो व्यक्तिको हुन्। शिक्षकलाई तालिमको बारेमा अवधारणा ल्याउने व्यक्तिको हुन्। अवधारणा ल्याउने व्यक्तिको हुन्। अवधारणा ल्याउने व्यक्ति को हुन्? यो प्रश्न तपाईले ध्यान दिनु पर्यो। शिक्षक तालिमका पिता वा शिक्षकलाई तालिमको बारेमा अवधारणा ल्याउने व्यक्ति को हुन्? यसको राइट एन्सर के हो? ल अब देवी ओलीजी भिडियो कसरी देखेर त? गंगाजीले के यो एरिया भने के एरिया? यो इन्च भनेको इन्च हो कि माथिको इन्च भनेको डेस्कको चौडाइको इन्च हो यो। अब अर्को छ शिक्षक तालिमका पिता वा शिक्षकलाई तालिमको बारेमा अवधारणा, शिक्षकलाई तालिमको बारेमा शिक्षकलाई तालिम दिनुपर्छ भन्ने अवधारणा ल्याउने व्यक्तिको हुन् त? यसको राइट एन्सर हो पेस्टालोजी। यसको राइट एन्सर हो पेस्टालोजी। लेख्दै जाउँ, यसको राइट एन्सर हो पेस्टालोजी। मैले पहिलो प्रश्न भने बाल मैत्री राष्ट्रिय विद्यालय, कपीमा सार्दै जाउँ है। विद्यालय प्रारूप अनुसार विद्यार्थीको डेस्कको न्यूनतम साइज कति हुनुपर्छ? 15 इन्च। शिक्षक तालिमका पिता वा शिक्षकलाई तालिमको बारेमा अवधारणा ल्याउने व्यक्तिको हुन् पेस्टालोजी हुन्। पेस्टालोजी चाहिँ के हुन्? शिक्षक तालिमको अवधारणा ल्याउने व्यक्ति पेस्टालोजी हुन्। बाल मैत्री राष्ट्रिय विद्यालय प्रारूप अनुसार, बाल मैत्री राष्ट्रिय विद्यालय प्रारूप अनुसार एक विद्यार्थीका लागि कम्तीमा कतिवटा किताब लाइब्रेरीमा हुनु पर्दछ? पुस्तकालयमा हुनु पर्दछ। पुस्तकालयमा हुनु पर्दछ। प्रश्न टिप्नु होला। प्रश्न टिप्नुस् त। बाल मैत्री राष्ट्रिय विद्यालय प्रारूप अनुसार एक विद्यार्थीका लागि कम्तीमा कतिवटा किताब पुस्तकालयमा हुनु पर्दछ? ओके, यसको एन्सर हो कम्तीमा 2 वटा। यसको चाहिँ के हुनुपर्छ त?
दुईवटा है। यसको एन्सर कम्तीमा दुईवटा हो। लेख्दै गरौँ। यो क्वेशन्स हामीले पहिला क्लासमा पढाउन बिर्सेको हो। त्यसलाई यो क्वेशन जुन टपिक हो त्यसलाई त्यही टपिकमा लिएर राख्नुस्। शिक्षामा महिलालाई समान अवसर कार्यक्रम कहिले सुरुवात भयो? महिला शिक्षामा अस्ति हामीले यो प्रश्न पढ्न बाँकी थियो। शिक्षामा महिलालाई समान अवसर कार्यक्रम कहिले सुरुवात भयो? यो अब हाजिर जवाफ स्टाइलले पढौं। ल भन्नुस् त। विक्रम सम्वत 2027 सालमा शिक्षामा महिलालाई समान अवसर कार्यक्रम विक्रम सम्वत 2027 सालमा सुरु भयो। ओके, भर्खर दुईटा प्रश्न भयो, धेरै भएको छैन। ल अर्को हेर्नुस्। एक विद्यार्थीलाई दुईटा किताब, एउटा विद्यार्थीलाई 500 वटा किताब हुन्छ र तपाईहरु यस्तो लेख्नुहुन्छ। नम्बर 5 मा छ। नम्बर 5 को प्रश्न छ, शिक्षक तालिम नीति कहिले स्वीकृत भयो? शिक्षक तालिम नीति कहिले स्वीकृत भयो भन्दाखेरि 2062 साल जेठ 24 गते। 2062 साल जेठ 24 गते। यो प्रश्न लेख्नुस् त। शिक्षक तालिम नीति कहिले सुरुवात भयो भनेर प्रश्न सोध्यो भने विक्रम सम्वत 2062 साल जेठ 24 गते। शिक्षक तालिम नीति कहिले स्वीकृत भयो त? विक्रम सम्वत 2062 साल जेठ 24 गते। अर्को हेर्नुस्। प्रमाणीकरण शिक्षक तालिम कार्यक्रमको जम्मा अवधि कति घण्टा हुन्छ? प्रमाणीकरण शिक्षक तालिमलाई घण्टामा भन्नु पर्दा प्रमाणीकरण शिक्षक तालिमको जम्मा अवधि, प्रमाणीकरण शिक्षक तालिमको जम्मा अवधि कति घण्टाको हुन्छ? कति घण्टाको हुन्छ? प्रमाणीकरण शिक्षक तालिमको जम्मा अवधि कति घण्टाको हुन्छ? जम्मा हामीले के भने प्रमाणीकरण शिक्षक तालिम चाहिँ कति घण्टाको हुन्छ त? दुई पटक गरेर 15-15 30 दिनको हुन्छ हैन? 30 दिनमा ल हेर्नुस् अब। यसको एन्सर के हो त? 1320 घण्टा। 1320 घण्टा। प्रमाणीकरण शिक्षक तालिमको जम्मा अवधि कति घण्टाको हुन्छ भन्दाखेरि यसलाई के गर्नु पर्यो त? प्रमाणीकरण शिक्षक तालिमको जम्मा अवधि कति घण्टाको हुन्छ? 1320 घण्टाको हुन्छ है। लेख्दै जाउँ। लगभग यस्ता प्रश्न 500 वटा जति लेख्नुपर्छ है। मैले 15-20 गते पछि पढाउँछु। यस्ता प्रश्नहरु चाहिँ हाजिर जवाफ प्रश्न भन्छौँ यसलाई हामी। यस्ता हाजिर जवाफ प्रश्न चाहिँ 400-500 वटा पढ्नै पर्ने हुन्छ। मैले यहाँ मेरो नोट कपीमा तपाईहरुलाई पढाउनलाई छुटेका प्रश्न भनेर बनाइरहेको छु। शिक्षाशास्त्र संकायले दिने तालिमलाई शिक्षक तालिमलाई कस्तो तालिम भनिन्छ? शिक्षाशास्त्र संकाय क्याम्पसले संकायले दिने तालिम कुन तालिम हो त? संकायले दिने तालिम कस्तो तालिम हो भनेको बीएड पढ्दाखेरि तपाईले दिने तालिम कस्तो तालिम हो? अस्ति हामीले शिक्षक तालिममा के गर्यौं त? पुनर्ताजगी तालिम, प्रमाणीकरण तालिम, पूर्व सेवाकालीन तालिम र सेवा प्रवेश तालिम भनेर 4 वटा जति पढाएको छौं। शिक्षाशास्त्र संकायले दिने तालिम कस्तो तालिम हो भन्दाखेरि तपाईले के लेख्नु पर्यो त? यसलाई पूर्व सेवाकालीन तालिम,
तपाई शिक्षक बन्नुभन्दा अगाडि बीएड र आईएड पढ्दा वा एमएड पढ्दाको तालिमलाई के भनिन्छ? पूर्व सेवाकालीन तालिम। यसलाई पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम। शिक्षा शास्त्र संकायले दिने तालिम कस्तो तालिम हो भन्दा पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम हो। प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा जाउँ। अर्को तपाईहरुलाई विद्यालय क्षेत्र सुधार कार्यक्रम 2066 देखि 72 मा शिक्षक तालिमले वृत्ति विकासलाई का लागि शिक्षकलाई कति श्रेणीमा विभाजन गरेको छ? यो प्रश्न हेरौं त। विद्यालय क्षेत्र लेख्नुस् त सुधार कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम 2066 देखि 72 सम्म, 2066 देखि 2072 सम्मले शिक्षक तालिमका लागि हैन, 2072 मा ल शिक्षक तालिमले वृत्ति विकासका लागि, शिक्षक तालिमले वृत्ति विकासका लागि वृत्ति विकासका लागि शिक्षकलाई कति भागमा विभाजन गरिएको छ? शिक्षकलाई कति भागमा विभाजन गरिएको छ? कपी गर्नुस् है। शिक्षकलाई कति भागमा विभाजन गरिएको छ? कपीमा लेख्नुस् है। कपीमा अहिलेसम्म कतिवटा कपी भरियो? यसमा चाहिँ 4 भाग, शिक्षकहरूलाई 4 वटा ग्रुपमा भाग लगाइएको छ। एउटा शिक्षक भनेको त्यतिबेला नवप्रवेशी, अनुभवी, नवप्रवेशी शिक्षक भनेको भर्खर जागिर खाएको, नवप्रवेशी, नवप्रवेशी, त्यसपछि अनुभवी शिक्षक, अनुभवी शिक्षक, नवप्रवेशी, अनुभवी, निपुण, निपुण, त्यसपछि विशेषज्ञ। 4 क्याटेगोरीका शिक्षकहरू हुन्छन्। विशेषज्ञ एउटा नवप्रवेशी शिक्षक, एउटा अनुभवी शिक्षक, एउटा विशेषज्ञ शिक्षक र एउटा निपुण शिक्षक। 3 दिनलाई हामीले घण्टामा परिणत गरेको अहिलेको प्रश्नलाई। 30 दिनमा कति घण्टाको दरले हुन्छ भन्ने थियो नि त त्यो। ल शिक्षा शास्त्र संकायले दिने तालिम कस्तो तालिम हो त? पूर्व सेवाकालीन तालिम। विद्यालय क्षेत्र सुधार कार्यक्रम विक्रम सम्वत 2066 देखि 2072 मा शिक्षक तालिमको वृत्ति विकासका लागि शिक्षकलाई कति भागमा विभाजन गरियो भन्दा 4 भाग, नवप्रवेशी शिक्षक, अनुभवी शिक्षक, निपुण शिक्षक र विशेषज्ञ शिक्षक। अर्को प्रश्न छ, अर्को एउटा हेरौँ। यो टपिकबाट बढीमा 10 वटा जति प्रश्नहरू छुटेका थिए पहिला। विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? अर्को प्रश्न, विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ भन्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर
परीक्षण केन्द्रबाट विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण गरिन्छ। यो प्रश्न के हो त, विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्छ भनेर सोध्यो भने तपाईले एन्सर लेख्नुपर्ने हुन्छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। जनगणना सन् विक्रम सम्वत 1968 देखि, जनगणना विक्रम सम्वत 1968 देखि जङ्गबहादुरले सुरु गरेका हुन् 1968। तीस दिनमा होइन नि त, त्यो 45 दिनभित्र लाग्छ तालिम सक्नलाई। तेज भट्टती 30 दिन होइन नि त, 30 दिन त त्यहाँ भित्र बसेर ट्रेनिङ शालामा बसेर ट्रेनिङ लिनुपर्ने, त्यसपछि स्कुलमा फर्केर गएर पनि 45 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्छ। टोटल प्याकेजै 1320 घण्टाको प्याकेज बनाइएको हो। त्यो 45 दिन त फेरि विद्यालयमा फर्केर क्रियाकलाप गर्नुपर्ने हुन्छ। ल विद्यालयमा गएर फर्केर फेरि क्रियाकलाप गर्नुपर्ने हुन्छ। त्यो 52 दिन भन्ने पनि कसरी आएको भन्ने पनि छ त्यहाँनिर फेरि, त्यो पनि म तपाईलाई भोलि हिसाब गरेर देखाइदिउँ न। विद्यालयमा बस्ने 15 दिन भनेकोलाई पनि 15 दिनको समयलाई पनि हिसाब गरिएको छ। त्यहाँ भित्र बस्ने त्यो समय गनेको हुन्छ कि त्यो 5 दिनको समय, पछिल्लो 5 दिनको समय भनेको 45 दिन पछिको समयलाई गनेर 5 दिन मानेको छ त्यो। ल त्यसलाई पछि कुरा गरौँला। एक दिनमा कति घण्टा भन्ने तोका छैन, करिब करिब यति घण्टाको प्रोजेक्ट वर्क भन्ने छ कि एउटा शिक्षकले घर गएर पनि के गर्नुपर्छ त, पढ्नुपर्छ, प्रतिवेदन लेख्नुपर्छ। 45 दिनभित्र त्यो तालिममा निर्दिष्ट गरेको ढाँचा अनुसार तालिम केन्द्रलाई एउटा तालिम प्रतिवेदन पठाउनुपर्छ भनेर हामीले पढाएको छौँ नि। त्यहाँ हेर्नुहोस् त, त्यसलाई हेरौँला भोलि। ल हेर्नुहोस्, विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ भन्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दछ। अर्को हेरौँ, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम कसले गर्दछ? शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? कसले गर्दछ भन्दाखेरि विद्यालय व्यवस्थापन समिति। शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? विद्यालय व्यवस्थापन समिति। विद्यालयको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ त? विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिले शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य गर्दछ। भयो? अर्को हेरौँ, अर्को टपिक हामीले पढिसकेको टपिक छ विद्यालय व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन भन्ने बारेमा। त्यो टपिकबाट पनि 4 वटा प्रश्न आउँछन्। परियोजना कार्यको सुरुवात कसले सुरु गरेका हुन्? हामीले यो लेखाइसकेका छौँ मैले तपाईलाई। परियोजना कार्यको सुरुवात कसले गरेको? ल यो प्रश्न मैले लेखाइसकेको छु। हेर्नुस् त, परियोजना कार्यको सुरुवात चाहिँ कसले गरे? त्यहाँ जन डिवे भनेर तपाईलाई मैले कन्ठ गर्न आएको थिएँ हो। यो प्रश्न छुटेको छैन होला। जन डिवे, जोन डिवे। अर्को हेर्नुस्, 12 नम्बरको प्रश्न हेरौँ हामीले। म केही छुटेका प्रश्नहरूलाई आज रिभ्यू गराउँदैछु मैले तपाईहरुलाई। केही छुटेका प्रश्नहरू छन् भने तिनीहरूलाई कसरी हेर्ने भनेर। यो प्रश्न एउटा छुटेको हुन सक्छ। अर्को हेरौँ,
अर्को हेरौँ हामीले कार्यमूलक अनुसन्धानको विशिष्ट रूप कुन हो त? कार्यमूलक अनुसन्धानको विशिष्ट रूप कुन हो? कार्यमूलक अनुसन्धानको विशिष्ट रूप कुन हो त? घटना अध्ययन। कार्यमूलक अनुसन्धानको विशिष्ट रूप भनेको घटना अध्ययन। परियोजना कार्यको सुरुवात कसले गरे? जोन डिवेले गरे। परियोजना कार्यको सुरुवात कसले गरे? जन डिवेले गरे भने कार्यमूलक अनुसन्धानको विशिष्ट रूप कुन हो? कार्यमूलक अनुसन्धानको विशिष्ट रूप कुन हो त भन्दा घटना अध्ययन हो। कार्यमूलक अनुसन्धानको विशिष्ट रूप भनेको घटना अध्ययन हो। कार्यमूलक अनुसन्धानको विशिष्ट रूप चाहिँ घटना अध्ययन हो। ठीक छ? ल अर्को हेरौँ। प्राथमिक तहमा कुन शैक्षणिक संगठन उपयुक्त हुन्छ? उपयुक्त हुन्छ। शैक्षणिक संगठन भनेको त्यो तीनटा तपाईलाई पढायो नि, कक्षा शिक्षा, शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण भन्नेलाई हामीले कक्षा शिक्षण भन्छौँ। प्राथमिक तहमा कुन शैक्षणिक संगठन उपयुक्त हुन्छ भन्दाखेरि यसमा हामीले कक्षा शिक्षण चाहिँ बढी उपयुक्त हुन्छ। भनेको एउटै शिक्षकले सबै विषय पढाउन मिल्ने के हो त? कक्षा शिक्षण हो। त्यसैले यसमा हामीले के भनौँ त? कक्षा शिक्षण। प्राथमिक तहमा कुन शिक्षण संगठन उपयुक्त हुन्छ भन्यो भने कक्षा शिक्षण चाहिँ बढी उपयुक्त हुन्छ। प्राथमिक तहमा कक्षा शिक्षण के हुन्छ? बढी उपयुक्त हुन्छ प्राथमिक तहमा। ठीक छ? धेरै विद्यार्थी यो घटना अध्ययन भनेको कार्यमूलक अनुसन्धान भनेको एउटा सामान्य अनुसन्धान भयो। घटना अध्ययन भनेको विद्यालय वा कलेजमा घट्ने कुनै पनि घटनाको विस्तृत रूपमा तथ्याङ्क संकलन गरेर गरिने अध्ययन चाहिँ घटना अध्ययन भयो। त्यसरी बुझ्नुस्। मामला अध्ययन र घटना अध्ययन भनेको एउटै नै हो। त्यो एउटै नै हो। अर्को हेरौँ हामीले अर्को प्रश्न। प्राथमिक तहमा कुन शैक्षणिक संगठन उपयुक्त हुन्छ? धेरै विद्यार्थीहरू भएको कक्षामा कुन शिक्षण विधि उपयुक्त हुन्छ? धेरै विद्यार्थीहरू भएको कक्षामा कुन शिक्षण विधि उपयुक्त हुन्छ? कुन शिक्षण विधि उपयुक्त हुन्छ? धेरै विद्यार्थीहरू भएको कक्षामा कुन शिक्षण विधि उपयुक्त हुन्छ? मैले तपाईहरुलाई भने प्रवचन विधि। धेरै विद्यार्थीहरूमा चाहिँ प्रवचन विधि भयो भने एकै क्षणमा विषयवस्तुलाई प्रष्ट पार्न सकिन्छ। धेरै विद्यार्थीहरू भएको कक्षामा कुन शिक्षण विधि उपयुक्त हुन्छ? यो चाहिँ के हो त? प्रवचन विधि हो। यो चाहिँ शिक्षक केन्द्रित विधि भित्र पनि प्रवचन विधि र प्रदर्शन विधि दुईटा हुन्छ। शिक्षक केन्द्रित शिक्षण विधि दुईटा हुन्छ। त्यसमध्ये यसलाई हामीले के भन्यौ? प्रवचन विधि हो भन्यौ। अर्को छ 15 नम्बरको क्वेशन्स। 15 नम्बरको क्वेशन्स। 15 नम्बरको क्वेशन्समा हामी के भन्छौँ भन्दाखेरि माथिल्लो तहमा र विश्वविद्यालय तहमा कस्तो प्रकारको ठीक छ शिक्षण शैक्षणिक संगठन उपयुक्त हुन्छ?
माथिल्लो तहमा र विश्वविद्यालय तहमा कस्तो प्रकारको शैक्षणिक संगठन उपयुक्त हुन्छ? हामीले के भन्नु पर्यो त? विषय शिक्षण। विषय शिक्षण भनेको एउटा विषय एउटा शिक्षकले पढाउने। माथिल्लो तहमा र विश्वविद्यालय तहमा कस्तो प्रकारको शैक्षणिक संगठन उपयुक्त हुन्छ? माथिल्लो तहमा र विश्वविद्यालय तहमा कस्तो प्रकारको शैक्षणिक संगठन उपयुक्त हुन्छ भन्यो भने यसको राइट एन्सर के हो त? विषय शिक्षण। त्यसको राइट एन्सर हुन्छ विषय शिक्षण। माथिल्लो तहमा र विश्वविद्यालय तहमा कस्तो प्रकारको शैक्षणिक संगठन उपयुक्त हुन्छ त? विषय शिक्षण भनेर भन्नु पर्यो। विषय शिक्षण भनेको एउटा शिक्षकले एउटा मात्र विषय पढाउने भनेको 5 कक्षा भन्दा माथि, पूर्व प्राथमिक वा प्राथमिक तह भन्दा माथि चाहिँ माथिल्लो तहमा र विश्वविद्यालय तहमा कस्तो प्रकारको शैक्षणिक संगठन उपयुक्त हुन्छ भन्यो भने विषय शिक्षण भनेर भन्नु पर्यो है। विषय शिक्षण भनेर भन्नु पर्यो। अब 16 मा हेरौँ। 16 मा विद्यार्थी केन्द्रित शिक्षणमा शिक्षण के कुरामा भर पर्दछ? यहाँ अप्सनहरु धेरै आउला। विद्यार्थी केन्द्रित शिक्षण के कुरामा भर पर्दछ? विद्यार्थीहरूको स्वअध्ययन र सक्रियता। विद्यार्थीहरू आफै पढ्नुपर्छ। विद्यार्थीको स्वअध्ययन र सक्रियता, यो कुरा हामीले बुझ्नुपर्छ। विद्यार्थी केन्द्रित शिक्षण के कुरामा भर पर्दछ भन्दा विद्यार्थीको स्वअध्ययन र सक्रियता। विद्यार्थीको स्वअध्ययन र सक्रियतामा विद्यार्थी केन्द्रित शिक्षणको विधि भर पर्दछ। लेक्चर भनेको प्रवचन गर्ने विधिलाई लेक्चर विधि भनिन्छ। भाषण विधि, प्रवचन विधि, व्याख्यान विधि भनेको एउटै हो। यदि एउटा कक्षामा धेरै विद्यार्थीहरू छन्, छोटो समयमा कोर्स सक्नु पर्यो, तत्काल कोर्स सक्न भ्याइँदैन भने 500 जना विद्यार्थीलाई एउटै कक्षामा राख्ने, त्यसपछि मन्तव्य राख्न सुरु गर्ने, एकरो सञ्चार गर्ने विधि भनेको प्रवचन विधि हो। त्यसैले तर माथिल्ला तह र विश्वविद्यालय तहमा कस्तो प्रकारको शिक्षण संगठन भनेको शैक्षणिक संगठन। कम विद्यार्थीहरू छन् भने बहुकक्षा शिक्षण गर्न मिल्छ हैन। कम विद्यार्थी छन् भने सबै विद्यार्थीलाई एउटै क्लासमा राखेर बहुकक्षा गर्न मिल्छ। तर यो हामीले विद्यार्थी केन्द्रित शिक्षण भनेको विद्यार्थी केन्द्रित शिक्षणमा शिक्षकले पढ्दै हुँदैन, विद्यार्थीले आफै पढ्ने र आफै सक्रिय हुनेलाई विद्यार्थीको स्वअध्ययन र सक्रियता चाहिँ विद्यार्थी केन्द्रित शिक्षण केमा भर पर्दछ भन्दाखेरि विद्यार्थीको स्वअध्ययन र सक्रियतामा। अर्को हेरौँ 16 मा 17 मा। हेरौँ। एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा राखी, दुई वा दुईभन्दा बढी विद्यार्थीलाई एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी गराउने शिक्षण कुन शिक्षण हो? गराउने शिक्षण कस्तो शिक्षण हो? यो प्रश्न हेर्नुस् त। एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी गराउने शिक्षण कस्तो शिक्षण हो भन्दा बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण भन्छ यसलाई हामी के भन्छौँ? बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण। यो प्रश्न तपाईहरुले बुझ्नुपर्छ। बुझ्नुभयो?
शैक्षणिक क्रियाकलाप व्यवस्थापनमा कुन कुन योजनाहरू पर्दछन्? शैक्षणिक योजनामा कतिवटा योजना पर्दछन्? शैक्षणिक योजना कसले बनाउँदछ? शिक्षकले बनाउँछन्। वार्षिक कार्यतालिका कसले बनाउँछन्? विद्यालयका प्रले बनाउँछन्। भनेपछि शैक्षणिक योजना कति प्रकारका हुन्छन्? शिक्षकले निर्माण गर्ने शैक्षणिक योजना, शिक्षकले निर्माण गर्ने कतिवटा हुन्छ? निर्माण गर्ने शैक्षणिक योजना कतिवटा हुन्छ? यो पढेको होइन। शैक्षणिक योजना कति प्रकारको हुन्छ? शिक्षकले निर्माण गर्ने शैक्षणिक योजना कति प्रकारको हुन्छ? 4 प्रकारको हुन्छ। वार्षिक कार्ययोजना, साप्ताहिक योजना, एकाइ योजना र दैनिक पाठ योजना। 4 वटा। दैनिक मिक्स्ड क्लास भनेको यही परिभाषा त्यही लेख्दा छु हेर्नुस् त। एउटा शिक्षकले 2 वा 2 भन्दा बढी 1 कक्षा, 2 कक्षा र 3 कक्षाका बच्चालाई एउटै क्लासमा राखेर आर्टिकल पढाउने। मिल्दो मिल्दो च्याप्टरलाई के गर्ने त एउटै ठाउँमा राखेर पढाउन पनि मिल्छ भनेको। मिल्दो मिल्दो च्याप्टरलाई के गर्ने त एकै ठाउँमा राखेर पढाउने। शिक्षकले निर्माण गर्ने शैक्षणिक योजना कति प्रकारको हुन्छ? यो 4 प्रकारको हुन्छ। तपाईहरुले 4 प्रकार भनेर लेख्नु पर्यो। 4 प्रकार के हुन् त तपाईहरुलाई मैले लेखाइसकेको छु। एउटा वार्षिक कार्ययोजना, कपीमा लेख्नुस्। वार्षिक कार्ययोजना, अर्को साप्ताहिक योजना, त्यसपछि एकाइ योजना र दैनिक पाठ योजना। दैनिक पाठ योजना यसमा 4 वटा योजनाहरू हुन्छन्। 4 वटा योजना भनेको के? वार्षिक कार्ययोजना, यस्ता प्रश्नहरू धेरै पढ्नुपर्ने हुन सक्छन्। मैले लेखाउँदै पनि जान्छु कुन कुन प्रश्न छुट्या छन् मलाई याद छ। वार्षिक कार्ययोजना, साप्ताहिक योजना, इकाई योजना अनि के हो त दैनिक पाठ योजना। अर्को के छ? दैनिक पाठ योजना है। प्रदीप सर म्यूट हुनुभयो। प्रदीप सर
एकपटक अनम्युट गरिदिनु त प्रदीप सर। के भयो सर? के भयो सर? ल, शिक्षण सिकाइका कमजोरीलाई सुधार गर्न नयाँ, परिवर्तित र थप प्रभावकारी शिक्षण गर्ने विधि कुन शिक्षण विधि हो? यो चाहिँ कुन शिक्षण विधि हो भनेर हामीले बुझ्नु पर्यो भने यसलाई हामी के भन्छौँ त? उपचारात्मक शिक्षण विधि। देखा परेका समस्याहरू समाधान गर्दै थप नयाँ किसिमले पढाउँदै जाने, शिक्षण सिकाइका कमजोरीलाई सुधार गर्न नयाँ, परिवर्तित र थप प्रभावकारी शिक्षण गर्ने विधि। नयाँ तवरले परिवर्तित र थप प्रभावकारी शिक्षण गर्ने विधि भनेको यसलाई हामी उपचारात्मक शिक्षण भन्छौँ। भनेको सिकाइका क्रममा देखिएका कमी कमजोरी हटाउने उपचारात्मक शिक्षण विधि, यो हो उपचारात्मक शिक्षण विधि भनेर लेखौँ। यसको एन्सर के हो त? उपचारात्मक शिक्षण विधि। यो प्रश्नको एन्सर उपचारात्मक शिक्षण विधि हो। अर्को हेरौँ। ल, अर्को हेर्नुस् त। ल, अब लगभग पढाउन छुटेका कुराहरू, प्रश्नहरू यति धेरै नहोला। प्रश्नोत्तर विधि सोक्रेट्स सुक्रेटक लेखाइदिइसकेको छु तपाईँ, जन डिवे लेखाइदिइसकेको छु। त्यहाँ प्रश्नहरू विधिहरूमा सबै लेखाइसकेका छ है। अब यो विद्यार्थी मूल्याङ्कनमा देवी सरले के लेख्नु भएको छ प्रश्नहरू? निर्माणात्मक विशिष्टीकरण तालिकाको प्रयोग के कामका लागि गरिन्छ? विशिष्टीकरण तालिकाको प्रयोग के कामका लागि गरिन्छ? विशिष्टीकरण तालिकाको प्रयोग के कामका लागि गरिन्छ? प्रश्नपत्र निर्माण। प्रश्नपत्र निर्माण, यसको काम चाहिँ प्रश्नपत्र निर्माणका लागि गरिन्छ। वैधताको अर्को नाम के हो? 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 वैधताको अर्को नाम के हो त? वैधताको अर्को नाम भनेको प्रमाणिकता। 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 ल, प्रमाणिकता। ल, प्रमाणिकता, यो प्रमाणिकता। ल, यसरी हामीले 20 वटा प्रश्नहरू गर्यौं। हामीले एक महिनामा त तपाईको प्रश्न मात्रै पढ्नुपर्छ। करिब 1000 वटा भन्दा बढी प्रश्न त यसरी पढ्नुपर्छ हाजिर जवाफ शैली। अब हामीले सुरु अरु पढ्न पर्ने त्यति। अब एउटा प्रश्न हेर्नु तपाईहरुले, कुट लेभिनको कार्यमूलक अनुसन्धान भन्ने हामीले पढाइसकेका छौं। अनुसन्धानको मुख्य उद्देश्य के हो? चारवटा अप्सन आउन सक्छ है। अनुसन्धानको मुख्य उद्देश्य के हो? अनुसन्धानको मुख्य उद्देश्य के हो भनेर प्रश्न आयो भने एउटा कुरा तपाईले के गर्नुस्, नयाँ ज्ञानको खोजी।
नयाँ ज्ञानको खोजी। यो अनुसन्धानको सबसे भन्दा मुख्य उद्देश्य यो हो। 23 मा नेपालको पहिलो कलेज कुन हो? नेपालको पहिलो कलेज कुन हो भन्नुस् त? नेपालमा नेपाली भाषाबाट परीक्षा गर्ने चलन कसले चलायो? परीक्षा गर्ने चलन कसले चलायो? कसले चलाएका हुन्? नेपालमा नेपाली भाषाबाट परीक्षा गर्ने चलन कसले चलाएका हुन्? र यो दुईटा प्रश्न हेरौँ आजलाई हामी सकन्तर लागौँ। नेपालको पहिलो कलेज कुन हो? त्रिचन्द्र कलेज हैन? ल ठीक छ, यसमा सबैले मिलाउनु भएको छ। त्रिचन्द्र कलेजको स्थापना कतिमा भएको थाहा छ तपाईलाई? त्रिचन्द्र कलेजको स्थापना कति याद छ? डेट 1975 हैन? 1975 विक्रम सम्वत 1975 मा। 1975 मा। त्यसपछि त्रिभुवन विश्वविद्यालयको स्थापना कतिमा भएको थाहा छ? नेपालमा नेपाली भाषाबाट परीक्षा सञ्चालन गर्ने चलन कसले चलायो भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटा आफू शिक्षा मन्त्री हुँदा उनले यो चलन चलाएका हुन्। लक्ष्मीप्रसाद देवकोटाले नेपाली भाषाबाट परीक्षा दिने चलन चलाए। र त्रिविबी को स्थापना कहिले भयो भनेर आउन सक्छ। त्रिभुवन विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2016 सालमा भएको। त्रिभुवन विश्वविद्यालय त्रिविबी भन्छ। त्रिभुवन विद्यालयको स्थापना कहिले भयो? विक्रम सम्वत 2016 साल। त्रिभुवन विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2016 सालमा भयो। ल आज मैले करिब तपाईलाई अघिल्ला क्लासहरुमा प्रश्न नलेखाएका या छुटेका करिब 25 वटा प्रश्नहरु यहाँ आज देखाएको छु। हामीले भोलिको क्लासमा पनि 35 वटा जति प्रश्न पढ्नु पर्ने हुन सक्छ। 30-35 वटा प्रश्नहरु र यो प्रश्नहरुलाई ध्यान दिएर पढ्ने। तीर्थ सर केही कुराहरु भन्नु छ तपाईहरुलाई? भोलिको परीक्षाको बारेमा के कुराहरु छन्? परीक्षा छ, हामीले क्लास के गर्ने सर भोलि? भोलि क्लास हुन्छ। कुन टाइम चाहिँ गर्ने सर? एउटा टाइम भोलि पहिलो क्लास मात्रै हुन्छ, 6 बजे क्लास हुन्छ, अर्को पछाडि 9 बजेको हुँदैन सर। भनेपछि देवी सरको क्लास नहोला है सर त्यसैले भोलि? हैन, देवी सरले 6 बजे लिनु पर्ने, 6 बजे नै गरौँला। हजुर। देवी सरलाई त्यही सोधौँ एकचोटी। देवी सरले पढाउन खोज्नु भने देवी सरको क्लास राख्नुस्, उहाँलाई कोर्स सक्न दिउँ। र तोया सरलाई पनि एकचोटी खबर गर्नुस्, पदम सरलाई पनि एउटा च्याप्टरमा बोलाएर हालिहालौँ। अब मैले लास्टमा 1 महिना एक्जाम तयारी गराउनु पर्छ। मैले विभिन्न बुकहरुबाट प्रश्नहरु हेरिरहेको छु। अहिले 8-10 वटा बुक किनिसकेको छु। ल सर, ल है त त्यही गर्नुस्। हस् सर, थ्यांक यू सो मच। ल।